सर्वप्रथम त ओएस नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण नेपाली मन, संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म प्रस्तोता देव शर्माको कार्यक्रम मेरो सृजनाका तर्फबाट न्यानो न्यानो अभिवादन। अघि हामी कार्यक्रमको छोटो अंश लिएर उपस्थित भएका थियौँ र कार्यक्रमको अलिकति प्राविधिक गडबडीका कारणले मैले कमल सङ्घर्षजीलाई ल्याउन सकिराखेको अवस्था भएन, तर अहिले भने हामीले इन्टरनेटको माध्यमबाट भए पनि वा फेसबुकको माध्यमबाट भए पनि कमल सङ्घर्षलाई हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्न र गजल वाचन गर्न र उहाँका सडक उहाँले लेख्नुभएको गजल सङ्ग्रह सडकका विषयमा पनि कुरा गर्न निम्त्याइसकेका छौँ। अघि मैले भनेअनुसार उहाँ भारतको आसाममा होइन नेपालकै जिल्ला आसाममा जन्मनु भएको, यो कुरा पनि म सच्याउन चाहन्छु। यति भन्दै म तपाईँहरू सम्पूर्ण ज जसले हेरिराख्नु भएको छ, ज जसले अहिलेसम्म माया गरिराख्नु भएको छ कार्यक्रम मेरो सृजनालाई, तपाईँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै अहिलेलाई भने म कमल सङ्घर्षतर्फ तपाईँहरू सम्पूर्णलाई लान चाहन्छु। कमलजी कार्यक्रममा स्वागत छ। कमलजी अनि आज भोलि दिनचर्या कसरी बिताउनुहुन्छ, सडकले कहाँ कहाँसम्म पुर्याउँदैछ, अलिकति हाम्रा दर्शकहरूलाई पनि बताइदिनु हुन्थ्यो कि? लेखनमा लागिराखेको छु, लेखनकै रूपमा अगाडि बढिरहँदा लेखनकै क्षेत्रमा दिनहरू बढिराखेका छन्। केही साहित्यिक कार्यक्रमहरू पछिल्लो समय त भनौँ दसैँको यो माहौल छ, दसैँ तिहारको यो माहौल गाउँघरतिर भनौँ न एक तरिकाले रमाइलो गर्दै आफन्तजनहरूसँग साथीहरूसँग भेटघाट रमाइलो पछिल्लो समय यसरी बितेको छ। त्योभन्दा बाँकीको समय मिलेसम्म साहित्य सिर्जना रचना गर्ने होइन सुन्ने सुनाउने वातावरण सिर्जना गर्ने यसरी नै बितिराखेको छ भन्नुपर्छ देवजी। कमलजीलाई मैले भन्नै पर्छ, कमलजीका सृजनाहरू र कमलजीका अन्तर्वार्ताहरू मैले अवश्य पनि हेरेको छु। मैले कार्यक्रम बुलबुलदेखि लिएर कमलजीका युट्युबमा रहेका धेरै प्रायः जसो मैले गजलहरू सुनेको छु। तपाईँको आफ्नै एउटा छुट्टै भाका छ, आफ्नो एउटा छुट्टै पहिचान पनि छ, अनि मैले धेरै फेसबुकमा म हेरि पनि राख्छु, फलो पनि गरिराखेको छु। अहिले पछिल्लो चरणमा नेपाली गजल क्षेत्रमा कमल सङ्घर्षले एउटा बेग्लै भाका एउटा बेग्लै माहौल सृजना गरेको भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ? एउटा गजल क्षेत्रलाई गजल विधालाई अर्को माथिल्लो स्तरसम्म लान कमल सङ्घर्षको ठुलो हात छ भन्छन्, तपाईँ के भन्नुहुन्छ यस विषयमा? होइन, कमल सङ्घर्षको हात भन्ने त्यो तपाईँहरूको दृष्टिकोणबाट त्यसो देखेको हुनसक्छ। कमल सङ्घर्ष एउटा सृजना गर्ने मान्छे हो, कमल सङ्घर्षले सृजना गरिराखेको छ र सृजनामा लागिराखेको छ, त्योभन्दा बढी उसले केही पनि गर्न सकेको छैन। बाहिरबाट हेर्दाखेरि तपाईँहरूलाई त्यस्तो लागे पनि म अहिले भन्नुपर्दा नेपाली साहित्यमा गजल विधाको एउटा विद्यार्थी हुँ, विद्यार्थी भएर म सिक्दैछु, सिकिरहेको लेख्दैछु र सिक्न चाहनेहरूलाई सिकाइ पनि राखेको छु। म भन्नुपर्दा अहिले एउटा विद्यार्थी हुँ, विद्यार्थीकै रूपमा म सक्रिय छु नेपाली साहित्यमा। कमल सङ्घर्ष पक्कै पनि एउटा उदाहरण हुनुहुन्छ, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ। उहाँले कहिले आफूलाई माथि बनाएर बोल्नुहुन्न। एउटा यस्तो मिजासिलो भावना एउटा तपाईँको यस्तो एउटा विशेषताले पनि होला, तपाईँका गजलहरू अनि तपाईँको सडक राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै माथि पुगेको कुरा छ। आज हामीले गफ पनि धेरै नै गर्नेछौँ, गफ पनि एकैछिन गरिनेछ, तर पनि तपाईँको सडकभित्रबाट वा सडक बाहिरबाट एउटा मिठो गजल सुनौँ न कमलजी। हुन्छ, म सडकभित्रैबाटै एउटा गजल सुनाउँछु जुन धेरैले मन पराइदिनु भएको थियो। हुन्छ, म यो गजल सुनाउँछु एउटा। छुट्याउन उसले नाता प्रयोगशालामा, छुट्याउन उसले नाता प्रयोगशालामा, राख्यो आफ्नै पिता माता प्रयोगशालामा, छुट्याउन उसले नाता प्रयोगशालामा, राख्यो आफ्नै पिता माता प्रयोगशालामा, पानीको रङ हुन्न तिमी खै कसरी भन्छौ,
पानीको रङ हुन्न तिमी खै कसरी भन्छौ, खै कसरी भन्छौ, पानीको रङ हुन्न तिमी खै कसरी भन्छौ, देखिन्छन् यी नदी राता प्रयोगशालामा, देखिन्छन् यी नदी राता प्रयोगशालामा, छुट्याउन उसले नाता प्रयोगशालामा, आज तिमीसँग आमा त्रि सिमानामा, आज तिमीसँग आमा भोलि सिमानामा, आज तिमीसँग आमा भोलि सिमानामा, हुन सक्छु अर्को साता प्रयोगशालामा, हुन सक्छु अर्को साता प्रयोगशालामा, बेवारिसी एउटा लासको परीक्षण गर्दा, बेवारिसी एउटा लासको परीक्षण गर्दा, भेटिएछ सगरमाथा प्रयोगशालामा, भेटिएछ सगरमाथा प्रयोगशालामा, छुट्याउन उसले नाता प्रयोगशालामा, राख्यो आफ्ना माता प्रयोगशालामा। धन्यवाद। राख्यो उसले आफ्नै माता पिता प्रयोगशालामा। अनि कमलजी गहन रूपमा कविताहरू लेख्नुहुन्छ, गहन रूपमा शब्द संयोजन छ, कहिले तपाईँ कति वर्षको उमेर हुँदादेखि चाहिँ यसरी गजल विधामा अर्थात् सृजनाहरू गर्नपट्टि लाग्नुभयो? मेरो यो गजलको यात्रा करिब लामो छ। म एकदमै सानै उमेरदेखि करिब म 7-8 कक्षा पढ्दादेखि नै म साहित्यप्रति लगाव राख्थेँ, रुचि राख्थेँ। अझै भनौँ कक्षा 8 गजलहरू त अझै पनि मसँग छ, त्यतिखेरदेखि लामो साधना गरियो। एउटा कुरा के पनि हो भने साधना गर्नु मात्रै साहित्य सिर्जना गर्नु होइन, साधना नै हुन्छ एउटा ठाउँमा। म त्यो बेला एकदमै सिकाएको थिएँ, एकदमै भर्खरकै भनौँ न कखरा सिकिरहेको थियो, नेपाली गजलको कखरा सिक्दै गरेको विद्या थियो। अहिले आएर केही अध्ययन गरियो, रचना गरियो, धेरैसँग बुझियो, त्यसपछि अहिले सिर्जना हुनु राम्रो सिर्जना हुनु फर्काउ, नत्र एकदमै गजलको बेसिक लेभलबाट एकदमै तल्लो स्तरबाट मैले यात्रा थालेको हुँ। एकदमै सामान्य स्तरबाट थालेर अहिले म जुन ठाउँमा पुगेको छु, यहाँ पुग्नमा मैले धेरै लामो साधना गरेको छु। करब करिब करिब 1 दशकको साधना छ नेपाली गजलमा मेरो, 1 दशक हुन आँट्यो अब। लामो समयदेखि मैले गजललाई भनौँ गजलले पछिरहेको छु, गजलको मोह छोड्न सकेको छैन, गजलसँगै सम्बन्धित रहेर बसिराखेको छु लामो समयदेखि। धेरै नै सडकको चर्चा परिचर्चा अनि गहिराईले पनि तपाईँको एउटा संलग्नता र तपाईँको 1 दशकको मेहनतको फल निकै नै राम्रो हामीले पाएका छौँ। र यहाँ अमेरिकामा अहिले खासै मैले सडक त पाएको छैन, तर तपाईँबाट र अन्य यहाँ कसैसँग उपलब्ध छ भने हामी अवश्य पनि, र मलाई यहाँ रहनुहुने पाठकहरूले पनि आग्रह गरिराख्नु भएको छ, म तपाईँसँग यस विषयमा अनि हामी अमेरिकामा सडकलाई कसरी ल्याउने भन्ने विषयमा पनि कुरो गर्नेछौँ। तर अहिलेलाई भने भनिन्छ नि, कसैलाई सृजना गर्न वा मायाका कुरा लेख्न कसैलाई धोका भएको हुनुपर्छ, अर्थात् केही न केही मनमा चोट परेको हुनुपर्छ। तपाईँ कतिखेर र कस्ता समयमा चाहिँ सृजना गर्न बस्नुहुन्छ, या कतिखेर चाहिँ तपाईँबाट मर्मस्पर्शी शब्दहरू फुर्छन्, यस विषयमा अलिकति भनिदिनुहोस्। अनि अर्को फेरि एउटा गजल सुन्नेछौँ। साधना गर्नेहरू सृजना गर्नेहरूको लागि उपयुक्त वातावरण चाहिँ आवश्यक हुन्छ, त्यसमध्ये पनि मलाई आजसम्म हुन्छ नि यही वातावरणमा बसेर म गजल लेख्छु भन्ने हुँदैन। केही भावनाहरू मनभित्र खेलिराखेका हुन्छन्, ती भावनाहरूलाई एउटा सृजनाको रूप दिने, गजलको रूप दिने काम गर्ने नै हो। म जुनसुकै बेला पनि लेख्न चाह्यो भने, मनले लेख्नुपर्छ भन्ने प्रकारको मानसिकता बनायो भने लेख्ने गरेको छु। त्यो बाहेक एउटा भनौँ न यही समयमा लेख्नुपर्छ भन्ने खालको ठ्याक्कै त्यसो छैन। म जुनसुकै समयमा पनि यदि मन चल्यो, मुड भयो भने, लेख्ने खालको मनस्थिति भयो भने लेख्ने गरेको छु मैले। ठिकै छ कमलजी, अब एउटा फेरि तपाईँलाई सडकभित्रबाट तपाईँको नजिकको एउटा गजल सुनौ न त। हुन्छ, सडकबाट भन्नुभयो, म एउटा गजल पुनः पनि सुनाउँछु। गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी तापनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, दाँत झरेको बुढो योगे हाँस्दा हाँस्दै मर्यो,
दाँत झरेको बुढो योगी आस्था हट्दै मर्यो, दाँत झरेको बुढो योगी आस्था हट्दै मर्यो, के बचपन के जवानी मुस्कुराउँदा पनि, के बचपन के जवानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुनी बानी कुराउँदा पनि, यहाँ पागलको हितमा सूचना जारी हुन्छ, यहाँ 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 पागलको हितमा सूचना जारी हुन्छ, दिमागलाई गर्छ हानी मुस्कुराउँदा पनि, दिमागलाई गर्छ हानी मुस्कुराउँदा पनि, रुदा मेरा आँखा भन्दा आफू बढी रुच्छ, रुदा मेरा आँखा भन्दा आफू बढी रुच्छ, खुसी हुन्न यो सिरानी मुस्कुराउँदा पनि, खुसी हुन्न यो सिरानी मुस्कुराउँदा पनि, उता तिमी मौन रह्यौ जवाब फर्काइनौ, उता तिमी मौन रह्यौ जवाब फर्काइनौ, अन्तिम शेर उता तिमी मौन रह्यौ जवाब फर्काइनौ, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि। धन्यवाद। धेरै नै मिठो गजल कमलजी, धेरै धेरै धन्यवाद यसको शैलीका लागि। अनि तपाईँको एउटा पृथक लय छ, जुन तपाईँको पृथक भाका छ, यसलाई चाहिँ तपाईँ कसरी, कस्तो यो अलिकति पृथकता यसमा कसरी आयो र यसको सृजना कसरी भयो, या यो कुनै क्षेत्रको लय पो हो कि, यस विषयमा अलिकति छोटकरीमा राखिदिनुहोस् न। सामान्यतया स्टेजमा जाने, गजल वाचन गर्ने, होइन, जाँदाखेरि सबैको आआफ्नो एउटा प्याटर्न हुन्छ, वाचन गर्ने एउटा शैली हुन्छ, त्यसै शैली अन्तर्गत मैले वाचन गर्दाखेरि यही शैलीमा वाचन गर्न थालेँ। लामो समयदेखि यही शैलीसँगै सम्बन्धित रहेर मैले सिर्जना गर्दाखेरि यही शैली नै भयो। त्यसका अलावा रेडियोमा पनि मैले एकताका कार्यक्रम चलाउँथेँ, रेडियो रामरसनमा, त्यहाँ हुँदाखेरि मैले साहित्य कार्यक्रमहरू, गजल साहित्यिक अरू विधाहरूमा सम्बन्धित भएर कार्यक्रम चलाउँथे, त्यहाँ हुँदाखेरि पनि यही शैलीले अझै प्राथमिकता पायो, निरन्तरता पायो। त्यही हो, मैले वाचन गर्ने शैली नै हो, मैले वाचन गर्दाखेरि यसरी नै गर्छु, यसमा केही छुट्टी केही पनि छैन तपाईँले भने जस्तो। ठिकै छ, होइन, साह्रै नै मिठो। मैले युट्युबदेखि अनि मैले हाम्रो अच्युत घिम्रेसँगको अन्तर्वार्ता पनि मैले सुने, यो यस विषयमा छोटो कुरा पनि भयो, तर हाम्रो म जति पनि साहित्य प्रेमी, जति पनि गजल रुचाउने हाम्रा सर्जकहरूसँग गफ गर्छु, तपाईँको विषयमा अवश्य पनि कुरा हुन्छ, यो लयको विषयमा एकदमै कुरा हुन्छ, यो पृथकतालाई र यो एउटा छुट्टै पहिचानलाई कायमै राख्नु होला कमलजी। धन्यवाद। आज अझै भनौँ, पृथकता अब वाचनको कुरा गर्नु हो, वाचनले भन्दा पनि सकेसम्म सृजना नै बलियो हुनुपर्छ, वाचन राम्रो भएर मात्रै पनि त्यति केही पनि हुँदैन। अब सृजना एकातिर राम्रो भयो भने वाचनले त्यसलाई साथ दिने नै हो, होइन, पहिलो कुरा त सृजना नै राम्रो हुनुपर्छ। धन्यवाद त्यसका लागि, यो वाचन शैली तपाईँले मन पर्यो त्यति नै हो, त्यसमा छुट्टै यसमा केही पनि छैन। अवश्य पनि तपाईँका शब्द लहरहरू त्यसै नै प्रभावशाली छन्। फेरि पनि एउटा गजल सुन्न मन लागिरहेको अवस्था हो, अर्को एउटा गजल छ भने गजल अवश्य पनि हुन्छ कमल सङ्घर्षसँग, एउटा गजल सुन्न मैले तपाईँलाई आग्रह गरेँ। हुन्छ, म फेरि पनि एउटा गजल वाचन गर्छु, यो गजल सडक बाहिरबाट तपाईँहरूका लागि, तपाईँहरू सबै सबैका लागि। भन्न मन त निकै छ नि अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, दिलमै बस तिमी पनि अरू के भनौँ, दिलमै बस तिमी पनि अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, तिमी जस्तै भो चाँदनी अरू के भनौँ, तिमी जस्तै भो चाँदनी अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, बाँचौँ म देशको भए अरूको भइन, बाँचुन जेल म देशको भए अरूको भइन, बाँचुन जेल म देशको भए अरूको भइन, मर्न मन छ तिम्रो पनि अरू के भनौँ,
मर्न मन छ तिम्रो बनी अरू के भनम भन्न मन त निकै छ नि अरू के भनम भन्ने मौका दिन्नौ अनि अरू के भनम। धन्यवाद धन्यवाद कमलजी, फेरि पनि सुनिरहँ जस्तो लाग्छ तपाईँको गजलहरू धेरै सुन्छु पनि सुनिरहँ जस्तो लाग्छ। र मलाई एउटा सोधौँ लागेको अर्को प्रश्न, कमल सङ्घर्ष कसरी रहन गयो तपाईँको तपाईँको थर भण्डारी है सङ्घर्ष कसरी रहन गयो भन्ने कुरामा अलिकति मलाई जिज्ञासा पनि लागेको अवस्था हो। चलन के थियो भने अहिले पनि देख्न सकिन्छ, त्यो बेला यसको चलन अझै बढी थियो। मलाई झट्टै सम्झना आउँछ साहित्य सँगसँगै त्यो बेला एउटा माहौल थियो रेडियोको नियमित श्रोता बन्ने, रेडियोमा पत्र गर्ने, पत्र पठाउने, पत्र मित्र साथीहरू बनाउने, होइन रेडियोको एउटा प्रभाव थियो। त्यतिखेर प्रभाव हुँदाखेरि रेडियोमा पत्र पठाउँदाखेरि हरेकका पछाडि केही न केही नाम जोडिन्थ्यो, होइन त्यतिखेर मैले नै सङ्घर्ष राखेँ, त्यो सङ्घर्ष राखेँ, त्यत्तिकै राखेँ। मलाई लाग्छ त्यतिखेर मैले के सोचेर सङ्घर्ष राखेँ त्यो थाहा थिएन, तर त्यसको भार अहिले म भोगिराखेको छु। वास्तवमै नाम जस्तै सजिलो रहेनछ, सङ्घर्ष त्यति सजिलै रहेनछ, धेरै उतार चढावहरू आउँदो रहेछ जिन्दगीमा। हरेक मान्छेले आफ्नो जिन्दगीको कालखण्डमा निकै उतार चढाव भोग्नु गर्नुपर्दो रहेछ, निकै सङ्घर्ष गर्नुपर्दो रहेछ। अहिले आज लाग्छ सान्दर्भिक रहेछ, मैले सान्दर्भिक नाम राखेँ, होइन मैले केही भए पनि त आफ्नो लागि सङ्घर्ष गरेको छु, यो क्षेत्रमा सङ्घर्ष गरेको छु जिन्दगी बाँच्नका लागि भन्ने लाग्छ। रहर हो एकदमै, त्यतिखेरको एउटा रहरले राखिएको नाम पछाडि सङ्घर्ष नै हुन गयो। त्यसपछि सङ्घर्षले भनौँ न भण्डारीलाई नै निकै पर पुर्याइदियो, भनौँ न यो साहित्यको दुनियाँबाट अलिक पर पुर्याइदियो। त्यसले गर्दा अहिले साहित्यमा लाग्नेहरूले भण्डारी भनेर अक्षर चिन्दैन, कमल सङ्घर्ष भनेर चिन्छन्। ठिकै छ, कमल भण्डारी भनेर चिन्दैनन्, कमल सङ्घर्ष भनेर चिन्छन्। हामीले पनि सबैले त्यसरी नै चिनेका छौँ। तपाईँले एउटा गजल पनि लेख्नु भएको छ नि यस विषयमा, अर्थात् यसलाई राखेर रा। सायद त्यो पहिला एकचोटि थियो होला, एउटा गजल त्यतिखेर लेखेको थिएँ अलि पहिलातिर, आज सङ्घर्ष बनाएको छ भण्डारीबाट भन्ने चाहिँ थियो। त्यो भण्डारी चाहिँ त्यतिखेर काफिया हजुर, ठिकै छ कमलजी, अब समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। अब अझै म एउटा गजल तपाईँबाट प्रस्तुत गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ पनि व्यस्त समय व्यस्तताका बावजुद पनि यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तर जाँदा जाँदा एउटा हामी गजल सुनौँ अनि तपाईँको व्यस्त जीवनशैलीमा फेरि फर्किएर जानुहुनेछ। तर यो समयका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर जानुभन्दा अगाडि एउटा गजल अवश्य पनि सुन्ने मौका पाइन्छ भन्ने आशा लागेको छ। हुन्छ, यो अवसरका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। निकै टाढाबाट अमेरिकाबाट सम्झिनु भयो, अमेरिकाबाट जोडिनु भयो, अमेरिका र नेपालको सम्बन्ध यसरी नजिक बनाइदिनु भयो, त यो प्रविधिले नै यसरी नजिक बनाएको छ। निकै समयका बावजुद हामीले बिहानदेखि नै निकै प्रयास गऱ्यौँ यसरी लाइफमा जोडिने, धेरै उपायहरू अपनायौँ, भनौँ न ती सबै उपायहरू असफल भए, अन्तत यसरी हामी लाइभमा आउनुपर्ने भयो अन्तिममा। त्यसका लागि धेरै साथीहरूले भनौँ न धेरै साथीहरूमा पर्न गएको असुविधाप्रति म मेरो तर्फबाट पनि क्षमा माग्न चाहन्छु। धेरै साथीहरूले पर्खिरहनु भएको थियो होला, हेर्न चाहनु भएको थियो होला, यही भन्न चाहन्छु। साथी साहित्य सिर्जना गर्ने साहित्यमा लागिरहनुभएका तपाईँ सबै सबैलाई साहित्यिक आगामी साहित्यिक जीवनको शुभकामना दिन चाहन्छु। सकेसम्म साहित्य सिर्जना गरौँ, साहित्य सिर्जना पनि राम्रो साहित्य सिर्जना गर्न सकिन्छ भने राम्रो साहित्य सिर्जना गरौँ, यदि राम्रो साहित्य सिर्जना गर्न सकिँदैन भने बस साहित्यलाई माया मात्रै गरिदिउँ, तपाईँको मायाले नै साहित्य आफै माथि उठ्नेछ, होइन यही भन्न चाहन्छु। र सब यो अहिले ज जसले हेरिरहनु भएको छ लाइक संसारभरि छरिएर बस्नुभएका सबै सबै नेपाली ज जसले हेरिरहनु भएको छ तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई हिन्दूहरूको भनौँ न नेपालीहरूको विशेष गरेर महान चाड गइरहेको दशैँको शुभकामना आउँदै गरेको दीपावलीको पनि तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र सञ्चालक देवजीलाई पनि शुभकामना र ओएस नेपाल सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट शुभकामना भन्न चाहन्छु। हुन्छ, अन्तिममा एउटा गजल भन्नुभएको थियो, म एउटा गजल वाचन गर्छु। जाँदा जाँदै एउटा गजल जाने बेलामा
आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन झमेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन झमेला जाने बेलामा, आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, भन्न त आउँछु भनिएला जाने बेलामा, भन्न त आउँछु भनिएला जाने बेलामा, र थपिन्छ झन झमेला जाने बेलामा, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा, कसले हात हल्लाइदेला जाने बेलामा, र थपिन्छ झन झमेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा। धन्यवाद। हस् त कमलजी, धेरै धेरै धन्यवाद यो समयको लागि। धन्यवाद तपाईँलाई पनि। ओएस नेपाल हेरेर बसिराख्नुभएका र यो समय दिनुभए ज जसले दिनुभयो, अलिकति प्राविधिक गडबडीका कारणले पनि हामी अलिकति ढिलो तर कमलजीलाई लिएर आउन सफल भयौँ। तपाईँहरूले दिनुभएको समय, यो मायाका लागि धेरै धेरै आभारी छौँ हामी। अहिलेलाई भने कार्यक्रम मेरो सृजना आजका लागि हामी यसरी नै समाप्त गर्न चाहन्छौँ। तपाईँप्रति पर्न गएको असुविधाप्रति पनि हामी क्षमा प्रार्थी छौँ। ओएस नेपाल आइतबार साँझ 9 बजे अवश्य पनि हेरिदिनु होला। फेरि हामी नयाँ सर्जक, नयाँ कोसेली, नयाँ सृजनाहरू, अनि तपाईँले दुःख अनि सुख, हाँसो अनि रोदन सङ्गम गरेर लेख्नुभएका सम्पूर्ण मोडका, सम्पूर्ण तपाईँका कलमका सृजनाहरू माया गरेर झोलाभरि हामी लिएर आउने कोसिस गर्ने नै छौँ, आएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। यति भन्दै कार्यक्रम मेरो सृजनालाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म देव शर्मा बिदा हुन चाहन्छु। हस्त नमस्ते।